समस्या हामीलाई परेको छ भने मेरो समस्या टर्ने साथै मैले यो पनि सोच्न सक्नु पर्यो कि मेरो जस्तै समस्या अर्कोलाई पनि परिरहेछ भन्ने कुरा। हामीमा उपभोग भइसकेपछि त्यो सामानलाई तुरुन्तै फिर्ता गर्नुपर्ने वास्तवमा हामी नेपालीहरूमा छैन नि। सिलिन्डरको त्यो काम सकिसकेपछि त्यो त्यत्तिकै लडेर बसिरहेको हुन्छ, अरूको आवश्यकता लिएर गएर दिने चलन एकदमै कम छ कि। यो महामारीमा पनि यदि हामीले यो सिकेनौँ भने यो कुरा चाहिँ उहाँबाट अहिले एकदमै मलाई यो कुराले चाहिँ चोक हो कि अब कसैले फिर्तै नल्याइदिनु। मलाई नै थाहा छ कतिजनाले सिलिन्डर सकेर युज भइसकेपछि या हुन सक्ला भनेर उहाँ मर्न आँटिरहेछ अर्को व्यक्ति, तर सेक्युरिटीको लागि भनेर केही नभएको ठाउँमा सिलिन्डर टन्नै राखिरहेको छ। जस्तो हिजो हामी गयौँ कि हजुरको अस्ति होला सिलिन्डर यो लिनलाई हामीले के गरिरहेछ भने बारीको पाटामा थन्काएर राखेको छ। अनि एउटा सिलिन्डर ल्याउँदाखेरि के भन्नुभयो भने यो सिलिन्डर यहीँ छोड्नुहोस्, हामी भोलि बिरामी भयो भने कसरी गर्ने। ए बाबा, त्यो सिलिन्डर राखेर त्यत्तिकै त्यो अक्सिजन भयो भने त्यत्तिकै नाकमा लाउने त होइन, त्यसका लागि त नर्सहरू चाहियो, त्यसको इन्फ्रास्ट्रक्चर चाहियो, अर्थात् अरू केही एक्स्ट्रा चिज त चाहियो नि। त्यो भावनाले अहिले हिजो अस्ति हामीले प्रहरीसँग गरेर केही उठाएका छौँ। अझै पनि राज्यलाई उहाँले भनेको कुरा चाहिँ हाम्रो पनि आग्रह के छ भने जति पनि कम्पनीका सिलिन्डरहरू छन् सबैलाई घरमा लुकाएर नराख्नुहोस्। यो अवस्था भयावह छ। तपाईँको घरमा एउटा सिलिन्डर लुकाउँदाखेरि अर्को एकजना मान्छेको ज्यान गइसकेको हुन्छ। त्यो लुकाएर नराखौँ, त्यो सिलिन्डर निकालौँ, यहाँबाट बरु कसरी हुन्छ भरौँ र अर्को मान्छेको ज्यान बचाउँ। भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि त्यो सिलिन्डर काम लाग्छ। हाम्रो चाहिँ आग्रह यही छ। यो कुरा हामी एकछिन मन्त्रीजीलाई पनि चाहन्छौँ। मैले अर्को कुरा नि भनेको जस्तो अहिले यो चाहिँ फर्मल इन्फर्मल कसरी लैजाउँ। हामीले मेरो आमा बिरामी हुनुभयो, दमको रोगी हुनुहुन्छ, मलाई सिलिन्डर पठाइदिनुहोस् भन्नुभयो, पठाइयो। 1.5 वर्ष भइसक्यो। मैले हिजो अगाडि अस्ति अगाडि फोन गरेँ, साथी त्यो सिलिन्डर फर्काउनु पर्दैन, तपाईँको छ नि, बिरामी निको नभए फेरि भरेर लानुहोस्, निको भइसक्यो भए फर्काइदिनुहोस् भन्दा आजसम्म फर्केको छैन। यो हाम्रो 14,000 चाहन्छौँ सिलिन्डर मध्येमा अहिले हाम्रो यहाँ 20% पनि सिलिन्डर छैन। रेकर्ड त छ, तर त्यो रेकर्डहरू पनि सम्बन्धित निकायहरूमा मैले सपोर्ट गराएको छु, जानकारी गराएको छु, भनेको छु, तर 2 पिस पनि सिलिन्डर उठेको छैन। जति उठेको छ भनेदेखि प्रशासनले उठाएको छ अथवा पुलिसले उठाएको छ भने पनि त्यो चाहिँ हस्पिटलमा वितरण गरिएको छ। त्यही हस्पिटलबाट भर्न चाहिँ हामी कहाँ आइरहेछ। त्यो उद्योगीको सिलिन्डर त्यो चिज सिलिन्डर उद्योगमा फर्काउनु पर्थ्यो नि त, त्यो चिज भएन। त्यस कारणले जसको जहाँबाट जसले सिलिन्डर लगाउनु भएको छ त्यो चाहिँ असाध्यै इज्जत साथ सम्मानित साथ सम्बन्धित कम्पनीमा बुझाइदिनुहोस्। तपाईँहरूको जुन अभियान छ त्यो जुन अभियानले पनि यसलाई सन्देशमूलक बनेर जाओस् र कि त्यसले फर्काउनलाई चाहिँ शिक्षा मिलोस्, मेरो यो भनाइ हो। आज मानव की संस्था भन्ने साथीहरू पनि लाग्नु भएको छ। हामी तपाईँहरूको सिलिन्डर उठाएर सकुशल बुझाउँछु भन्नुभएको छ। यहाँ ननिस्क फोन आएको छ, उहाँहरूको फोन हो, के भएको छ समस्या म बुझ्छु। र उहाँहरू टोली नै लाग्नुहुन्छ। मानव के भन्ने एउटा संस्था, मानव कल्याणको लागि मानव के भन्ने चाहिँ एउटा संस्था, मैले अलिक नाम याद भएन, त्यो उहाँहरू पनि लाग्नु भएको छ। हामी इज्जत साथ जान्छौँ, लाग्छौँ। हामी एउटा सोसियल सेक्टरको मान्छे हो, त्यस कारणले यो अभियानमा हामी साथ दिन्छौँ, तपाईँलाई सबै देखाउँछु उहाँहरूले भन्नुभएको छ। आज गाडी लिएर गइसक्नु भएको छ र कति उठेको छ त्यो जानकारीमा म यहाँहरूलाई गराउँछु।
जस्तो सिलिन्डर चाहिँ महँगो भयो भनेर सबैजनाहरू एकदम आत्तिरहनु भएको छ, पाएको अवस्था पनि छैन होइन। तपाईँले कुरा गर्दै जाँदाखेरि भन्नुभयो हामीले 400 रुपियाँमा एउटा सिलिन्डर दिन्छौँ भनेर भन्नुभयो। अनि यो कसरी महँगो हुनु पुग्छ त? एक्कासी यहाँबाट चाहिँ त्यति सस्तो पैसामा जान्छ, तर जनताले पाउँदाखेरि चाहिँ एउटा सिलिन्डरको 8,000 10,000 5,000 अब हस्पिटल हेरी त्यो पैसाहरू आउँछ। के भएको होला यो चाहिँ? यो हामीले हाम्रो फ्याक्ट्रीबाट प्रडक्सन गरेर हामी सम्बन्धित हस्पिटलमा पठाउँदाखेरि हामी डेलिभरी हाम्रो 2 वे डेलिभरी हुन्छ। हामी 400मा बिलिङ गरे हुन्छ। त्योभन्दा बढी रेट किन लियो, कतिमा लियो, कसरी लियो, कसले महँगो गर्यो, कहाँ महँगो गर्यो भन्ने हामीलाई जानकारी छैन। हामीले खोजेको पनि छैन। त्यो सम्बन्धित निकायले खोज्नु पऱ्यो, प्रशासनले खोज्नु पऱ्यो, त्यसको कस्ट क्यालकुलेसन गर्नु पऱ्यो। त्यो त्यतिमा लाग्ने लागत हो किन, त्यो हस्पिटलले किन चार्ज गर्यो भनेर त खोज्नु पऱ्यो। यथार्थ मूल्य नै 400 रुपियाँ एउटा सिलिन्डर। हामीले 400मा होलसेल रेटमा हस्पिटललाई डेलिभरी गर्छौँ। अझ वास्तवमा भन्यो भने पाटन हस्पिटलकै केस गर्नु त हामी टेन्डर गरेर टेन्डरको रेट भनेर 339 रुपियाँ छ। जस्तो कोही रिटेलर भनौँ, जस्तो यहाँ बाहिर हजुरको उसको प्लान्टको बाहिर चाहिँ हामीले मान्छेहरू देख्यौँ, उहाँहरूले आफै सिलिन्डर बोकेर आउनु भएको छ, उहाँहरूले पाउने प्राइस पनि 400 रुपियाँ नै हो। त्यो चाहिँ अलिक फरक छ। फेरि त्यो चाहिँ खुद्रा भयो। त्यो होलसेल र खुद्रामा अलिक फरक छ। खुद्रामा चाहिँ हामी 600 700 पठाउँछौँ। म्याक्सिमम 700 रुपियाँसम्म म्याक्सिमम सबभन्दा बढी भनेको अहिले हामीले यहाँ काउन्टर बिलिङ गर्ने भनेको 700मा गर्छौँ। 700 रुपियाँ। हस्, थ्याङ्क यू। मेरो चाहिँ भरत प्रसाद आचार्य, म चन्द्रगिरी नगरपालिका वडा नम्बर 9बाट यो हाम्रो वडाले चाहिँ नि आइसोलेसन तयार गरेर त्यहाँ चाहिँ बिमारीहरू राखेर गर्ने स्थिति छ। अब दिनको एकजनाको दरले चन्द्रगिरी नगरपालिकामा मान्छे मरिरहेको छ। तपाईँको नगरपालिकामा अक्सिजन फ्याक्ट्री पनि त छ भन्ने? अक्सिजन फ्याक्ट्री छैन सर। यहाँ सगरमाथाको सिलिन्डर हामीले 6वटा सिलिन्डर चाहिँ नि लगाएको थियौँ। चन्द्रगिरी नगरपालिकाले हामीलाई प्रोभाइड गरेको थियो। अब त्यो रिफिल गर्न आएको म चाहिँ यहाँ आफै आएको चाहिँ नि लगभग अहिले 5 घन्टा भइसक्यो। मैले एउटा सिलिन्डर पाएको छैन सर। गाह्रो छ नि, उत्पादनै कम छ। अब उत्पादन पनि कम छ होला के होला, तर यो स्थितिले त एकातिर मान्छे मरिरहने, एकातिर मान्छे लाइन बसिरहने। अब यहाँको पनि बाध्यता सुनिदिनै पर्यो। बाध्यता त छ त, यहाँ उत्पादनै छैन भनेपछि अब यो स्थिति यस्तै स्थिति छ। अब स्थिति कस्तो छ भनेर सरले सोधिरहनु भएकोमा चाहिँ स्थिति यस्तै हो। चन्द्रगिरीमा एउटा उत्पादन गर्ने एउटा प्लान्ट छ, त्यो साइड खोल्न पर्थ्यो होइन? यतिखेर अवस्थामा प्लान्ट हामीले आफैले तयार गरेर युवाहरू आफै खटिएर दिनदिनै मान्छे मरिरहेछ। वल्लो घरको पल्लो घरको छिमेकी मरिरहेछ त हामी चुप लाएर बस्न सक्दैनौँ होइन? हामी यसलाई गर्छौँ है त। हुन्छ सर। यथा चिसोको लागि हो। अनि यो चाहिँ पानी सर्कुलेसनहरू चाहिँ चिसो र तातोलाई कुलिङ गरेको। गरेको। हजुर हजुर। अलिक बिस्तारै के हिँड्नु भन्दा प्लान्ट रे अलि यता आउनु। यो चाहिँ एयर कम्प्रेसर हो। यो कम्प्रेसर हो, यसले पुरा हावा खिच्छ यसबाट। त्यसो हो। प्लान्ट यो चाहिँ नाइट्रोजन। यो चाहिँ कम्प्रेसर हो। यो हजुर। यो बोतलहरू त यो चाहिँ नाइट्रोजन राख्नुपर्छ। यसमा नाइट्रोजन राख्नु पर्यो है। अनि यो सामानमा अप्ठ्यारो छैन अहिले छैन। अहिले लिक्विडिटी त छैन। स्टक छैन। यो नामहरू लेखा छ नि, नगरपालिकाको नामहरू लेखा छ नि, किन? उनीहरूको चाहिँ आफ्नो ठाउँबाट आएको, फरक क्षेत्रबाट आएर नगरपालिका। कति घन्टा लाग्छ एउटा अक्सिजन बन्नलाई? 1 घन्टामा 29 वटा। 1 घन्टामा 29 वटा अक्सिजन बन्छ। हजुर। यो पाइपबाट यहाँ आइरहेको छ, यहाँबाट कनेक्सन भएर त्यहाँबाट यता फाइनल हो। यहाँ फाइनल हो। कुलिङ भएर आएको हुन्छ। चिसो भएर त्यसो भएर आएको। हजुर। यसरी आउँछ। त्यो चाहिँ पुरा फिलिङ स्टेसन भयो। नछुनु न जे पनि, किन छोको? तारहरू नाङ्गो तारहरू। मेरो नाम सरोज, कहाँबाट आउनुहुन्छ? कैलालीबाट।
कति घन्टा काम गर्नुहुन्छ त दिनमा आज भोलि चाहिँ? 12-13 घन्टा। 12-13 घन्टा काम गर्नुहुन्छ? हजुर। के सुविधा पाउनु भएको छ आफ्नो यहाँ कम्पनीबाट चाहिँ केही पनि? कम्पनीबाट त अब रुम दिएछ, यहीँ बस्ने, यहीँ खाने। 12 घन्टा 13 घन्टा ड्युटी गर्नुहुन्छ? कतिजना हुनुहुन्छ टोटल मान्छे काम गर्ने? टोटलमा 8 जना। हस्, धन्यवाद भाइ। अलि यो हिट भइरहेछ नि त्यो चाहिँ प्रेसर हिट भइरहेछ, प्रेसर जेनेरेट भइरहेछ। यो त साह्रै महँगो बन्ने रहेछ नि। के गर्ने अब कति लागत लाग्छ एउटा यो प्लान्ट खोल्नलाई? हामीले 22 करोडमा तयार गरे हो। सबभन्दा महँगो चाहिँ के पर्छ यहाँ यो प्लान्टको चाहिँ? सिलिन्डर हो सब हो सब। हुन त हाम्रो देशमा सरकार त्यो प्रकारको छँदै छैन। यतिखेर व्यवसायलाई इन्ट्रेस्टमा डिडक्सन गर्ने, ट्याक्स छुट गर्ने, सिलिन्डरहरू सजिलै किन्न लगाउनु। जस्तो सिलिन्डर त बनाउन सकिँदैन नि त यहाँ। जहाँबाट किनिन्छ त्यहाँबाट अति डिडक्सनमा, ओन्ली कस्टिङमा, जस्तो ट्रान्सपोर्टेसन फ्री गरिदिने, यसो गर्ने हो। त विश्वभरि यस्तो किसिमको चलन हुन्छ। तर हाम्रो देशमा कुर्सीको लडाइँ हुन्छ। अब के गर्ने? विडम्बना भन्नुपर्छ। धन्न गरिराख्नु भएको छ। हामीलाई पनि असाध्यै गाह्रो छ। हामी यहाँ बस्नलाई नै धेरै गाह्रो पर्छ। हामी आफू बस्न पनि कसरी बस्ने त्यो भइसक्यो। बिहान 6 बजे आयो, राति 1-2 बज्छ घरमा जाने बेलामा। अनि पब्लिकको प्रेसर त्यत्तिकै छ। बाहिर हेर्नुहोस् त कति छ पब्लिकको प्रेसर। केही कतै भनौँ न, हामी यति दुःख पाछौँ कि टिकटक बनाइरहेछन् क्या यतिखेर। सरकारको तलब खाने, टिकटक बनाउने। यिनीहरूलाई म यो कुरा चाहिँ सम्बन्धित ठाउँमा गर्छु र सकेसम्म यसलाई हामी एक्जिक्युट गर्नुपर्ने हुन्छ। किनभने जनता त बचाउनु पऱ्यो नि त, नागरिक त बचाउनु पऱ्यो नि। किन तपाईँले उत्पादनमा अलिकति 1 घन्टा मात्रै स्टप भइदियो भने यहाँ तपाईँको 50-60 जना मान्छे मर्ने भयो क्या। होइन सर, हामीलाई आधी घन्टाको समय पनि एकदमै महत्त्वपूर्ण छ। आधी घन्टा मात्रै हामीलाई यहाँ इलेक्ट्रिसिटी गइदियो भने हामीले त्यो दिनभरिको रोटेसनलाई म्यानेजै गर्न सक्दैन। इलेक्ट्रिसिटीमा के छ, ग्यारेन्टी गरेको छ के छ? अहिले चाहिँ राम्रो छ, जे होस् अहिले भएको छ। अनि भनौँ न, मेसिनमा मात्रै केही प्रब्लम आयो भने हामीले गेट बन्द गर्दै हुन्छ सर। हामी सक्दैनौँ सर, कुनै हालतमा पनि उ गर्न सक्दैनौँ। कसरी यता लागौँ? बिलहरू छ? यो बिल के को बिल? यो हस्पिटलको बिलहरू लिएर आइरहेको ज्ञानेन्द्रजी, तपाईँको कहाँ कुन अस्पतालको बिल हो यो? अर्थोप्लास्ट रिह्याब सेन्टर। अर्थोप्लास्ट रिह्याब सेन्टर। यो बिल कहाँ अस्पतालको हो? अस्पतालको। यो त यतैको हो। अर्थोप्लास्ट रिह्याब सेन्टर। अस्पतालको छैन? अस्पताल अर्थोप्लास्ट रिह्याब सेन्टरको हो। हस्पिटलै हो, रिह्याब सेन्टर हो। रिह्याब अनि सेन्टर। 1900 यो बिल होइन, सिलिन्डर ज्यादा छ। सिलिन्डरहरू ज्यादा छ। कोही अस्पतालको बिल छ? अस्पतालले तपाईँलाई दिएको बिल छ? हो, एकछिन होइन, तपाईँको बिल यो त तपाईँलाई कति पैसा काटिदिएको छ अस्पतालले? यहीँ काट्यो कि अस्पताल? यहीँ काटेको। अस्पतालले ठिक छ। यहाँको त होइन। अस्पतालको चाहियो हामीलाई, हस्पिटल। ल सही साहब, अब लाग्यो राम्रो गर्नु होला। अब अलिकति मेरो दिदी आइसियु नपाएर मर्न के भयो? आइसियु नपाएर आइसियु नपाएर गाह्रो भएको छ? म अक्सिजन पाउनुलाई यसरी लाइनमा बस्नुपर्छ। 2-3 घन्टा भन्दा पुग्दैन। साह्रै गाह्रो भएको छ। बिरामी कहाँ छ? बिरामी स्तुपामा हो? हजुर। अक्सिजन के छ? एउटा अक्सिजन आफै भर भन्छ। अक्सिजन आफै भर भन्छ। अब गाह्रो त गाह्रो छ। अब के गर्ने? मान्छेलाई कस्तो छ अहिले? मान्छेलाई लास्टै छ अब। लास्टै छ। एउटा अक्सिजन चाहिन्छ। अक्सिजनको लागि यहाँ अहिले हुन लागिसक्यो। अब आइसियु नपाएर कति खोजिसक्यो। आइसियु। अनि यता जनमैत्रीमा जानु भएको छैन? गएको भए पनि छैन भनेर पढाइ। त्यहाँ पनि छैन। अनि अक्सिजन अहिले लिएर जानुहोस्। अब के गर्ने त? कस्तो छ अहिले? बिरामी को हुनुहुन्छ? मेरो दिदी हो। दिदी हुनुहुन्छ? नरुनु, अब के गर्ने? मेरो नम्बर लिनु त। केही गाह्रो पऱ्यो भने मलाई फोन। अक्सिजन आइसियु भेट्नु पाए बाँच्थ्यो मलाई। मेरो उहाँको अक्सिजन भर्दिनु भयो, मान्छे बिरामी मर्छ। यहाँ
यहाँ अब सबै त्यस्तै छ कि सबै त्यस्तै छ, जहाँ पनि त्यस्तै हो। हामीले यहाँको सिरियस कन्डिसनमा सेक्युरिटी गएर प्राथमिकता दिनु भयो हुन्छ नि होइन आइसियु मान्छेले पाइरहेको छैन के बिरामी हेर्न उसमा के तपाईँको के हस्पिटलमा के आइसियुमा राखेको मेरो नम्बर लैजानु त होइन बाबु मेरो नम्बर लगा त 9849 देऊ त टिपटिप 9849 तपाईँको के अरे यो के अक्सिजन लेभल पनि तपाईँ के 35% छ क्या के अक्सिजन लेभल क्या 35 छ होइन 9849 तपाईँ के त हस्पिटल के अब आफैले के अक्सिजन सिलिन्डर ल्याएर आफैले उपचार गर भनेर केतना लेखाइदिएको छ यसरी हजुर अब यहाँ आएको तपाईँ के 12 बजे आएकोदेखि हेर्नु अहिलेसम्म के पाएकै छैन उत्पादनै भएको छैन गर्ने के यो त सरकारको कमजोरी हो पहिला अक्सिजन प्लान्ट लाउन पर्थ्यो नि यिनीहरूले अक्सिजन प्लान्ट पनि लगाएन आज अक्सिजन व्यवसायलाई काम गर्ने कर्मचारी छैन उद्योग मन्त्रालयका कर्मचारीहरू यहाँ खटाउनु पर्ने हो नि त साराका सारा टिकटक बनाएर बसिरहेको छ घरमा अनि यसरी गाह्रो हुँदैन यो किन सबैले भन्न पर्यो सरकारी कर्मचारीहरू त आउन पर्यो नि उद्योग मन्त्रालयमा त कर्मचारी छ सरकार त कहीँ पनि छैन सर यहाँ कहाँ छ यहाँ मर्ने मरिरहेछ लड्ने लडिरहेछ कहाँ छ सरकारै छैन यहाँ त यति पीडा छ कि यहाँ एउटा लेडिजले स्कुटरमा चाहिँ नि अक्सिजन सिलिन्डर बोकेर घिसार्दै ल्याएर देख्दा कति मन रुन्छ सर भन्नुहोस् यो स्थिति छ कहाँ छ सरकार गभर्मेन्ट त छैन कहीँ पनि ल हुन्छ अब त्यही गर्नु पर्यो गर्ने के छ बाध्यतै भइसक्यो 5 जनालाई कोभिड हुँदाखेरि यो स्थिति छ भने भोलि 100 जना 200 जना यो मल्टिप्लिकेसन तपाईँको त्यो चेन तोड्न सकिएन भने कसरी हेर्छ गभर्मेन्टले यस्तो स्थिति छ यहाँ गर्ने के भाइ भन त मेरै जेठो बुवा पनि मरिराखेको छ विदेशमा हुनुहुन्छ म एक्लै हो अक्सिजन भयो भने लगेर जानु है अब रियालिटी यही बोलाएको कारण यो ग्राउन्डको के अवस्थाहरू छ त्यो बुझिदिनुहोस् के अवस्था भएर हामी चलाएर छ हामीलाई कति पीडा भएर छ अब मान्छेहरू रोइरहेको देख्नु भयो नि रियालिटी वास्तव मन पीडा नपरे कोही रुन्छ आँसु कसैले झार्छ त्यो सोचिदिनु पर्यो यो दर्दनाक अवस्था हामी कति दिन हेरेर बस्ने हामी कसरी कन्ट्रोल गर्ने यो जनतालाई कसरी अक्सिजन नलैजा भन्ने प्रशासनमा चाहिँ नदै भन्छ कर्मचारीहरू आएका छैनन् है उद्योग मन्त्रालयको कर्मचारी छैन सरलाई छ सर हामी सेक्युरिटीलाई बसेको हो होइन सेक्युरिटी हो कर्मचारी छैन ल हुन्छ सर यो विषयमा हामी थप खतम गर्छौँ अहिले एकदमै ठेक्नै नसक्ने चल्नै नसक्ने गर्नै नसक्ने अवस्था छ यो पब्लिकको प्रेसर देखिहाल्नु सबै बिरामी हो हामीलाई बचाइदिनुहोस् 1 सिलिन्डर दिनुहोस् मेरो दाइ दिदी बुवा आमा छटपट्टिमा हुनुहुन्छ तपाईँहरूको यो अक्सिजनले हाम्रो ज्यान बचाइदिनुहोस् भनेर आग्रह गर्ने रुनी कराउने आँसु बरबरी झार्ने मान्छे लाइन छ हाम्रो क्षमता एउटा छ बजारको माग 7 गुणा बढी छ सीमित स्रोत सीमित साधनले यो ठेक्न सक्ने अवस्था छैन त्यस कारणले न तयारी छ न प्लानिङ छ बिरामीको सङ्ख्या हेर्ने हो भने 10 गुणा बढेको देखिन्छ उत्पादनको रेसियो कहिल्यै भेट भएन हामीसँग रिजर्भ स्टक पनि छैन भएको सिलिन्डर पनि हामीसँग केही समय बढी थियो यो ग्यारेज डिपो डिलर हाइड्रो पावरमा गएर फसेको छ अहिलेसम्म पनि त्यो सिलिन्डर उठेको छैन आएको पनि छैन केही उठेको छ उठाइएको छ त्यो उठाइएको सिलिन्डर पनि लगेर पुलिसले अथवा प्रशासनले उठाएर त्यो लगेर कहाँ दिएको छ हस्पिटलमा लगेर दिएको छ अनि हामी इन्डस्ट्रीले के भर्ने हामीलाई इन्डस्ट्रीलाई सिलिन्डर थपिदिनु त कता हो कता हाम्रै सिलिन्डर उठाएर पनि लगेर हस्पिटलमा बाँडेको छ त्यो सिलिन्डर हस्पिटलले त ग्यास भर्ने त होइन ग्यास भर्ने त प्लान्टले हो सिलिन्डर प्लान्टमा आउनु पर्ने हस्पिटलमा गएर बसिरहेको छ त्यो हामीले पटक पटक कुरा उठाइरहेको छौँ यसै गरी यही रफ्तारमा जाने हो बिरामीको चाप हामीले ठेक्न सकेको छैन दिन सकेको अवस्था छैन हामी 24 घन्टा 1 मिनट बसेको छैन न खाना पानी आवाज अवस्था यो छ बोल्न नसकेको अवस्था छ फोन उठाएर रेस्पोन्स गरेर अहिले हजुरको फोन आउन 25 कल छ लाइनमा त्यो अवस्था छ अहिले पनि नन स्टप फोन बजेको अवस्था हो त्यस कारणले हामी काम गर्न नसक्ने अवस्था छौँ त्यस कारणले यो अवस्थामा अब सरकारले अथवा सम्बन्धित निकायले स्वास्थ्य मन्त्रालयले यसको विकल्प के दिने हो जनतालाई कसरी जोगाउने हो यो महामारीबाट कसरी जनतालाई उम्काउने हो तत्काल चाहिँ सरकारले यदि आवश्यक परेको खण्डमा अक्सिजन प्लान्ट बनाउन सक्छ यो त जब
घर आगि लागि भयो अनि कुवा कहाँ छ भनेर खोजेको कुरा भयो, पानीको खोजी भयो नि त। अब जब पूर्व तयारी केही पनि भएन, लकडाउन भएको त 2 वर्ष हामीले यो महामारी खेपिसक्यौँ। यो अहिले चरम चपेटामा परेर चाहिँ अहिले दोस्रोचोटि पऱ्यौँ। त्यो पनि सचेत थिएन। जब इन्डियामा अक्सिजन बिना मान्छे मरे, सङ्कट आयो, अक्सिजनको अभाव छ भनेर जहाँ जुन मिडियामा आयो, त्यो मिडिया पढेपछि मात्रै मिडिया आएको हो। यहाँ हाम्रो फ्याक्ट्रीमा मैले भेटेको चाहिँ, नत्र पहिलो वर्षदेखि अहिले वर्षसम्म हामीले जानकारी पाएनौँ। त्यस कारण विकल्प तत्काल रूपमा सम्भावना छैन। प्लान्टको क्षमता विस्तार गर्ने, हिजो हामी 2 घन्टा चलाउँथ्यौँ, अहिले 24 घन्टा चलाऊँ। प्रडक्सन त्यति डिफ्रेन्ट हो हामीले गरे, हामीले गर्ने भएन चाहिँ। एउटा प्लान्टको जुन क्षमता छ त्यो फुल अप्सनमा चलाइदिया हो। यसैलाई अर्को डबल गर्न सक्ने चाहिँ यो हुँदैन, टेक्नोलोजी नै छैन। नभइसकेपछि अब नयाँ प्लान्ट स्थापित गर्ने भने पनि सम्भावना छैन, किनभने इन्डियाले टोटल सिलिन्डर, अक्सिजन, लिक्विड प्लान्ट बन्द गरेको अवस्था छ। भनेपछि अब नेपालमा त्यो मतलब त्यो चाहिँ म्यानुफ्याक्चरिङ छैन। थोरै हो पहिला, अहिले होइन। अहिले किनभने हाम्रा लुकाइएका र दुरुपयोग गरिएका सिलिन्डर बाहिर ल्याइयो। अलि थोरै 6-7 हजार सिलिन्डर त कम्तीमा प्रशासनले त खोजिदियो नि। प्रशासनले चाहे गर्न खोजेदेखि हुँदो रहेछ नि, त्यसलाई पनि सदुपयोग गर्न पाइयो भने सीमित स्रोतलाई कभर गर्न सकिन्थ्यो। अहिले त्यो स्थिति पनि रहेन। आजको आजै भरेर ल्याउने, आजको आजै तयार गर्ने सम्भावना छैन। हामीले अहिले एउटा सिलिन्डर भरेर राख्न पाएको छैनौँ। भरेर स्टक राख्न चाहिँ मान्छे सबै त्यहाँ क्युमा हुनुहुन्छ, गाडी क्युमा छ। यो गाडी 5 दिन भइसक्यो। कुनै गाडीहरू 5 दिन पर्खेका छन्। त्यो चौरीकोट जानुपर्ने, दोलखा जानुपर्ने गाडीहरू छन्, हामीले दिन नसकेको अवस्था छ। यो चाहिँ यो हुनै, यो अहिले सरकारले गरेर नै सम्भव छैन, हामीले गरेर नि सम्भव छैन। अब भएको प्लान्टको क्षमता अनुसार हामीले चलाउने, सरकारले नभने पनि चलायौँ, किन पब्लिकले प्रेसर आयो, चलाइसक्यौँ। यसैलाई अब एडिसनल क्षमता विस्तार गर्न सम्भव छैन। पहिल्यै तयारी भएर राख्नु पर्छ। नेपालमा अक्सिजन आत्मनिर्भर छ, तर यसका संरचना चाहिँ ठिक बनाएर राख्नुपर्छ। पहिल्यै तयारी गरेर राख्नुपर्छ। जतिखेर अक्सिजनको खाँचो पर्यो अनि प्लान्ट लगाउने होइन, लगाएर चाहिँ राख्नु पर्थ्यो। अब अहिले चाहिँ हाम्रा नेपालमा जति प्लान्ट छन् ती अधिकतम रूपमा प्रयोगमा छन्। दैनिक हाम्रो चाहिँ उपत्यकाभित्रको कुरा गर्दाखेरि 8000 सिलिन्डर प्रडक्सन हुन्छ, साना ठुला गरेर। भने नेपालभरिमा हेर्ने भने 12-13-14 हजार जति उत्पादन हुन्छ होला प्राइभेटबाट। सरकारी अरू 3000 जति उत्पादन हुन्छ भन्ने हामीलाई सरकारी मिडियाकैबाट मैले त्यो तथ्याङ्क लिएँ थिएँ। तर कतिवटा कहाँ प्लान्ट छ भने हामीलाई त्यो थाहा छ। लगभग 17-18 हजार चाहिँ प्रडक्सन हुन्छ एक दिनमा 24 घन्टा चलाउँदा। तर अहिले डिमान्ड कति छ? 50 हजार छ। यो कहिले यो रेसियो मेन्टेन कहिले हुने? त्यस कारणले अब विकल्प भनेको सरकारले अब अरू कन्ट्रीसँग यो अक्सिजन कसरी आउन सक्छ, कसरी ल्याउन सकिन्छ, यसको स्रोत के हो खोज्नुभन्दा बाहेक हामी प्रडक्सन गरेर अब जनता बचाउँछौँ भन्ने चाहिँ सम्भावना म देख्दिनँ। म यो सङ्घको महासचिव भएको नाताले पनि अब बन्दैछ। अब सम्भावना कुन कन्ट्रीमा हुनसक्छ, गभर्मेन्टको लिङ्केज गरेर, गभर्मेन्टको रिलेसनबाट प्रशासनले गर्ने कुराहरू भयो भने मात्रै हामी यो कुरा गर्न सक्छौँ। अदरवाइज यो कुराहरू सम्भव म चाहिँ देख्दिनँ। अब अक्सिजनका अरू विकल्प छन् भने टेक्निकल कुराहरू मलाई थाहा छैन। विकल्प छन् भने त्यो सबैको ध्यान जाओस्, विज्ञहरूको ध्यान जाओस् र जनता बचाउँ। यदि होइन भनेदेखि चाहिँ यो यही रफ्तारमा भोलिदेखि जाने भने हामीले पनि प्लान्ट चलाउन सक्ने अवस्था हामी पनि छैन। अहिले टेक्निकल समस्या आयो भने पनि हामी तुरुन्त भोलि अहिले यो छैन, हामीसँग पार्ट्स छैन, रिजर्भ छैन। अब यो मासलाई हामी कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ, भोलि के भनेर उहाँलाई फर्काउन सक्छौँ? आजसम्म त भगवान्ले साथ दिएको छ। हामी भन्छौँ पशुपतिनाथले साथ दिएर प्लान चलिरहेको छ, केही नहोस्, बिरामी बचाउन पाऊँ। तर 2-3 दिन अगाडि 2-3टा प्लान्टहरू डाउन भएको छ। त्यो इफेक्ट हामीले पनि खेप्नु परेको छ।
2-3 घन्टा 5 घन्टा डाउन हुँदाखेरि झन् 150 सिलिन्डर प्रडक्सन लस हुन्छ। 150 लस हुनु भनेको चाहिँ यहाँ गएर स्वयं बिरामीको लागि ह्याम्पर हुन्छ। मेसिन त रेस्ट गर्नु पर्यो। पर आज 10 दिन भइसक्यो मैले 24 घन्टा यहीँ छु। म 2 बजे 3 बजे 4 बजे यहाँ जान्छु, घर गएर आधी घन्टा रेस्ट गरेर 5 बजे यहाँ आइसकेको हुन्छु, 6 बजे यहाँ आएको हुन्छु। हामी पनि त मान्छे हो, ज्यान हो, काम गर्ने वर्करको पनि ज्यान हो, उनीहरू कसरी खट्न सक्छ। त्यस कारणले यो कुराहरूलाई पनि सम्बन्धित निकायको ध्यान गएर यो क्षेत्रमा काम गर्ने वर्करलाई कसरी सपोर्ट गर्ने, रेस्ट कसरी गराउने, सप्लाई कसरी दिने, वितरण प्रणालीलाई अलिक व्यवस्थित कसरी गरिदिने भनेर ध्यान जाओस् भन्ने मेरो चाहन्छु। मेन्टेनेन्समा चाहिँ हामीले स्पेसल ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। हो, तयारी चाहिँ हुनु पर्यो। अहिलेसम्म केही तयारी गरेर हजुरले पठाउनु भएको छ जस्तै कोटेसनहरू केही यस्तो किसिमको सामानहरू पनि हामीलाई आवश्यक पर्न सक्छ, जस्तै अब लिँदाखेरि मेन्टेनेन्स गर्दाखेरि जो आवश्यक पर्नुपर्ने सामान त्यो कोटेसन अथवा केही पठाउनु भएको छ? त्यो चाहिँ ठ्याक्कै छैन, किनभने जस्तो कुन चिज कुन पार्ट कतिखेर बिग्रिन्छ थाहा हुँदैन। त्यो एक्स्ट्रा पार्ट त मगाउनु पर्यो हो। त्यसमा चाहिँ केही सामान चाहिँ हामीले मगाएर राखेका छौँ। त्यो उता के अरे बिहारमा आइपुगेको छ। हाम्रो प्लान्टको अपरेटर बिहार घर उसको, जब ऊ त्यहाँ लकडाउन भएको छ, उसले त्यहाँ हाम्रो बोर्डरसम्म ल्याउन सकेका छैन। अनि त्यो चाहिँ हामी कोसिस गर्दैछौँ। अब यसको अपरेटरसँग सेयरिङ गर्दैछु मैले, लकडाउन खुल्न दिनु सर, म कुरा गर्छु भनिरहेको छ यसले। त्यहाँ लकडाउन त आवश्यकता पर्दैन नि त, किन अक्सिजन प्लान्टको सामग्री हजुर सिसिएमसी या नेपाल सरकारको कुनै आधिकारिक लेटरबाट हजुर सामान त ल्याउन सकिन्छ। हो, प्रयास गरेको छैन। म आजबाट यिनीहरूसँग सेयरिङ गर्दैछु। मैले हिजो चाहिँ मेरो आधी सामान चाहिँ आयो हिजो चाहिँ, त्यो आधी सामान चाहिँ मैले स्टोरमा राखेँ। अब त्यो भने एक पार्ट भयो। अब मेसिनको सामान चाहिँ आधी छ मेरो, त्यो चाहिँ आउनु बाँकी छ। त्यो म भोलिबाट पहल गर्छु। मलाई तपाईँलाई आवश्यक पऱ्यो भने सपोर्ट हामी गर्छौँ भनेर चाहिँ सिसिएमसीको तर्फबाट पनि भन्नुभएको छ। तर त्यो सामान चाहिँ उसको घरसम्म नआइपुगेको कारणले गर्दा म हिजो बोलेको थिइनँ। अब त्यो घरमा आइपुगेपछि बिहारबाट यता उठाउँछु। हजुर, भनेपछि दैनिक 24 घन्टा चलाउँदाखेरि त मेसिनरीलाई चाहिँ रोक्नुपर्ने अवस्था हुन्छ। उहाँको भनाइ सर्टकटमा यही हो कि यस्तो अप्ठ्यारोको टाइममा सरकारको यतातिर नजर केही भएको छैन, ठुलो सर्टेज अझ हुन सक्छ। एकदम डेफिनेटली। यदि यसै गरी सरकार तयारी नहुने, होसियारी नहुने, जिम्मेवारी नबन्ने अथवा उद्योगीहरूलाई प्रोटेक्सन नगर्ने अथवा यो विषय चाहिँ सिरियस होइन कि भनेर लाग्ने हो भने ठुलो दुर्घटना आउन सक्छ। यो तयार अहिलेसम्म तपाईँ काम गर्नुहोस्, केही हामी फन्ड पनि राख्छौँ, राइज गर्छौँ, तपाईँको काम गर्ने वर्करहरूलाई सोसल सेक्युरिटी पनि दिन्छौँ, अरू वर्करको तर्फबाट चाहिँ केही पनि छैन। त्यो कुरा हामीलाई तपाईँलाई इलेक्ट्रिसिटीमा सब्सिडी दिन्छौँ, पानीमा सपोर्ट दिन्छौँ, वर्करको बिमा गरिदिन्छौँ, वर्करलाई एक्स्ट्रा पेमेन्ट गर्छौँ, इन्डस्ट्रीलाई सपोर्ट गर्छौँ। हामी छौँ है, तपाईँहरू काम चाहिँ गरिदिनुहोस् है भन्ने चाहिँ अहिलेसम्म मैले सुनेको छैन, मलाई थाहा छैन। यदि कहीँ कसैलाई भनेको जानकारी छ अथवा कसैलाई लिखित दिएको छ भने मलाई जानकारी छैन। त्यस कारणले हाम्रो अपेक्षा भनेको हामी निर्वाहमुखी भएर गरिएको व्यवसाय हो। हिजोसम्म हामी घाटामा छौँ। आज राज्यलाई सङ्कट पर्यो, म पनि नागरिक हो, मेरो पनि दायित्व छ। म पनि तयार छु यसमा यो महामारीसँग लड्न। तर मेरो एक्लैको प्रयासले पनि हुँदैन। हाम्रो उद्योगीहरू एकदम लाग्नु भएको छ। देशभरिका उद्योगीहरूसँग मेरो कनेक्सन भइरहेछ। हामी तनावमा छौँ, हामीलाई हजिलो छ, के छ अवस्थाहरू भनेर उहाँले मलाई बार म्यासेज गरिरहनु भएको छ, फोन गरिरहनु भएको छ। कति फोन रिप्लाई गर्न सकेको छ, कति गर्न सकेको छैन, कहाँ कम उत्पादन छ, कहाँ बढी उत्पादन छ, कहाँ सर्टेज छ, त्यो लिङ्केज गराएर पनि मैले फ्लो गरिदिएको छु। अब सेनाको पनि हेलिकप्टर पठाएर मैले बाह्रबाट पनि उठाइदिएँ, पाटना हस्पिटलको गाडी पठाएर पोखराबाट पनि उठाइदिएको छु। भनेपछि जहाँ बढी प्रडक्सन हुन्छ ट्रान्सफर पनि गरिदिएको अवस्था छ। रिलेसन लिङ्केज गर्ने कुरा मैले कमी गरेको छैन। मैले गर्नुपर्ने भूमिका कुनै ठाउँ कम गरेको छैन। तर राज्यले अझ सोच्ने कुरा चाहिँ जरुरी छ है। सङ्कट ठुलो छ नि। इन्डियाको न्युज पनि 20 जना त एउटै लटमा मरे भन्ने जुन मैले सुनेको थिएँ अक्सिजन बिना। नेपालमा त्योभन्दा बढी सूचना आउन सक्ने सम्भावना छ। त्यस कारणले अक्सिजनको व्यवस्थापन केबाट हुनसक्छ, कहाँबाट हुनसक्छ, वैकल्पिक हो, कृत्रिम हो, नेचुरल हो, नयाँ प्लान्ट हो, डोनेसन हो, सब्सिडी हो, के हो, त्यो विकल्प चाहिँ खोज्नु जरुरी छ। राज्यले वास्तवमा यतिखेर गर्नुपर्ने काम चाहिँ के हो भन्दा जस्तो यहाँ काम गर्ने कामदारहरूलाई तपाईँको सब्सिडी दिने, उहाँहरूलाई तपाईँको सोसल सेक्युरिटी दिने, इन्सुरेन्स गराइदिने, अर्थात् तलबहरू कम हुन्छ भने तलब पनि तपाईँ राज्यले बिहे गर्ने हो क्या।
प्राइभेटले त सक्दैन नि त, राज्यले त्यो गर्ने। अनि अर्को कुरा भनेको जस्तो पाटहरूमा के कहाँबाट ल्याउने, राज्यका तपाईँको संयन्त्र प्रयोग गर्ने हो, त्यतिखेर भएका आफ्ना गाडीहरू हेलिकप्टरहरू प्रयोग गरेर तपाईँको ल्याउने हो कि। अनि अर्को चाहिँ व्यवसायीहरूलाई तपाईँको अब जस्तो फाइनेन्सियल सपोर्ट गर्ने हो यतिखेर भने, जस्तो भोलि आवश्यक परेको बेला तपाईँको तिर्ने भए तापनि यतिखेर फाइनेन्सियल सपोर्ट गर्ने हो। यो केही पनि छैन। यो हाम्रो सम्बन्धित मन्त्रालयका उद्योग मन्त्रालयका कुनै पनि डिजिसिडीहरू आएका छैनन् आज। वार्ता सार्ता भएको छ केही समय अगाडि स्वास्थ्य मन्त्रालयमा हामी व्यवसायीलाई छलफल गर्न बोलाइएको थियो। स्वास्थ्य मन्त्रालयमा बस्यो। त्यो बस्दाखेरि हामी सिलिन्डर तपाईँले मगाउनुहोस्, हामी भन्सार र कस्टम छुट दिन्छौँ भन्ने चाहिँ उहाँहरूको जानकारी भयो। यो महामारीलाई मात्रै हो यो सिलिन्डर युज हुने। फेरि हामी यो महामारी सकेपछि घाम ताप्ने हो। यो प्लान्ट 2 महिना चल्छ, 2 घन्टा चल्छ, हप्तामा 3 दिन चल्छ। हाम्रो बैङ्कको ऋण तिर्न सकेका छैनौँ, हामी ब्याज तिर्न सकेका छैनौँ। हामी यो कम्पनीको ब्यालेन्स सिट हेर्ने सिए साहब उहीँ हुनुहुन्छ। सिए साहबलाई हेरे हुन्छ कि उहाँहरूले हेर्दाखेरि हामी घाटामा छौँ। आज यो प्लान्ट चलेको 71 सालदेखि चलेको छ र हाम्रो लगानी 20 करोड छ। हामी बैङ्कको लोन बोकिरहन्छौँ। अनि अहिले आएर यो सङ्कट पर्दाखेरि कम्तीमा पर सिलिन्डर तपाईँलाई 50 रुपियाँ सब्सिडी है, यो राज्यलाई सपोर्ट गरिदिनुहोस् है। यो राज्यको लागि परेको सङ्कट है। 50 रुपियाँ हामी सपोर्ट दिउँला तपाईँहरूलाई, सब्सिडी दिउँला तपाईँहरूलाई, बैङ्कको लोनमा केही कम गरिदिउँला। तपाईँहरूको बैङ्क लोन छ भने त्यसलाई हामी फेसिलिटेट गरौँला। अहिले तिर्नु नसकेको किस्ता अलिक पछि सपोर्ट सारिदिउँला। अहिले 5 वर्ष छ भने 10 वर्ष बनाइदिउँला भन्नेसम्म भइदियो भने पनि हामी उद्योगीको मनोबल उच्च हुन्थ्यो। हामी सबै साथीहरूलाई, हामी देशभरिका साथीहरूलाई पनि हामी आग्रह गर्थ्यौँ, भन्थ्यौँ। त्यस्तो पनि छैन। त्यो पनि छैन। वास्तवमा सरकार छ कि छैन अत्तबत्त छैन। हामीले सरकार छ छैनतिर ध्यानै गरेका छौँ। हामी जनता कसरी बचाउन सकिन्छ, ग्यास कसरी उत्पादन गर्न सकिन्छ, हाम्रो दायित्वमा तल्लीन छौँ। हामी यतिखेर सरकार छ छैन भन्दा पनि अक्सिजन छ छैन भन्ने ठुलो तिर छौँ। हामीलाई अहिले यहाँ 1-2जना दिदीहरू आएको देख्दाखेरि कि छाती पिटेर मेरो चाहिँ बाँकी चिज यति हो, अब यो पनि सिद्धियो भने म को हेरेर बस्ने भनेर जुन भकानिएर रोको देख्दाखेरि हामीलाई हाम्रै मनमुटु फुटेर आउँछ। यहाँ पोलिटिकल चिजहरूमा केही चिजहरू अप्ठ्यारो चाहिँ छ कि कस्तो छ भने उद्योगकै मामला हो भने यहाँ छ नि राजनैतिक पार्टीहरूले उद्योगहरू धेरै सघाउने, उद्योगपतिहरूले लुटेको मात्रै एउटा भ्रम फैलाइदिनु छ कि उद्योगपतिहरूलाई गर्नुपर्ने छैन। किनभने एउटा टुक्रे कुराको आधारमा चाहिँ यहाँ हुन्छ कि उद्योगपतिहरूको कति गाह्रो अप्ठ्यारो, जस्तो उहाँले भन्नुभएको कुरा मर्जा कुरा जेनुन कुरा हो होइन। यो अप्ठ्यारोमा यदि उहाँहरूले अब हामीसँग छैन भनेर हात उठाएको खण्डमा त सकियो होइन, धेरैजना उठ्छन् फेरि। तर त्यही त यो चाहिँ अब सोच्नुपर्ने हो। यतिखेर अब उसले सोच्ने भन्दा नि अहिले अब उहाँले भनिहाल्नुभयो, मिडियाले भन्नुभयो नि त धेरै ठुलो कुरा हो नि त। यो किसिमको अभाव हुँदैछ होइन। यो सम्बन्धी इन्ट्रेस्ट यसको लागि चाहिँ अब हामीले तपाईँलाई सपोर्ट गर्ने कुरा चाहिँ के छ भने हामी एउटा एज अ अभियन्ताका हिसाबले, नागरिकका हिसाबले हामी यो समस्यालाई एकपटक हामी मन्त्रीसँग बस्छौँ र यो कुरा तपाईँहरू भन्दा पनि हामीबाट पनि यो कुरा राख्छौँ। किनकि यतिखेर त तपाईँहरूलाई सुरक्षित राख्नु पऱ्यो नि। हजुरलाई सुरक्षित भनेको भौतिक रूपमा मात्र होइन कि फाइनेन्सियल पनि सुरक्षित हुनु पऱ्यो। यहाँ ब्याङ्कले चाहिँ ब्याज लगेको लगै गर्ने, यहाँ अहिले त कस्तो अवस्था छ भने गाडी पनि बन्द छ तर ब्याङ्कको ब्याज बन्द छैन है, होटल बन्द छ ब्याङ्कको ब्याज बन्द छैन, पसल बन्द छ ब्याङ्कको ब्याज बन्द छैन, जबकि ब्याङ्कलाई केही अप्ठ्यारो नै छैन। यस्ता किसिमका कुराहरू चाहिँ हामी सम्बन्धित निकायसँग पहल गर्छौँ। र अर्को कुरा चाहिँ सकभर सकेसम्म चाहिँ हामी पनि आग्रह के गर्छौँ भने यो सेक्युरिटी दियो भने अझ तपाईँको व्यवसायहरूलाई सजिलो हुन्थ्यो र ज्यादा उत्पादन गर्ने न हो। अब यहाँ अहिले काम गर्ने मान्छेलाई पनि तपाईँको आएर 12 घन्टा गर 18 घन्टा गर भन्न त मिलेन। अर्को मान्छे चाहियो, अर्को मान्छे राख्नलाई फाइनेन्स हुन पऱ्यो। कि त तपाईँको अक्सिजनमा तपाईँको डबल पैसा लानु पऱ्यो, त्यो दिन पनि मिलेन नैतिकताका हिसाबले होइन। फेरि अर्को साह्रै भोलिको दिनमा अक्सिजनको निड अब बढी नै राख्छ। अब त बढ्छ, अब कन्टिन्यू नै यो अर्कै स्टेज लिन्छ कि यो चिजहरूले। जस्तो अहिले हामीलाई हजुरको छैन जम्मा जम्मी हिजो हामी 28जना वर्करबाट काम गर्थ्यौँ। हामी, म पनि वर्कर हो, म पनि काम गरिरहेको छु। बिहानदेखि बेलुका म यहीँ हुन्छु भने अहिले हामी अरू 8जना थपेका छौँ। मेरो टोटल खर्च त कति भयो होला? 24 घन्टा मैले राखेको छु। न हामीले रेट बढाएको छौँ, सरकारले के भन्ला व्यवसाय पनि बढाएको छ। हामीले रेकर्ड राख्न सकेको अवस्था छैन, लेख्न भ्याएको छैन अवस्था। कुन सिलिन्डर कहाँ गयो, कुन सिलिन्डर सम्पत्ति गयो। हामी ग्यास बेच्छौँ 400मा, सिलिन्डर चाहिँ हाम्रो 20,000को। 400 कमाउन व्यापार गर्नलाई 20,000 सिलिन्डर पठाउनुपर्छ। त्यो फर्केर आउँछ आउँदैन। तपाईँहरूको मिडिया मार्फत म के आग्रह गर्छु नि, जसले जुन ठाउँबाट जुन कम्पनीको सिलिन्डर लानुभएको छ
तपाईँको काम सकेपछि, तपाईँ बाँचिसकेपछि, तपाईँको उपचार भइसकेपछि इमान्दार साथ सम्बन्धित कम्पनीमा सिधा ल्याएर बुझाइदिनुहोस्। यो मेरो आग्रह छ। यो कुरा यहाँले असाध्यै राम्रोसँग फोकस गरिदिनु होला, किनभने हाम्रो सम्पत्ति भनेकै सिलिन्डर हो। हामी रिफिलिङ गर्ने हो, सिलिन्डर प्रडक्सन गर्ने होइन। सिलिन्डर प्रडक्सन नगर्ने भएपछि हामी ग्यास प्रडक्सन गर्ने हो। त्यो चिजलाई त्यो लस भयो भने त हाम्रो प्लान्ट मात्रै रहेर भएन। त्यस कारणले आज हामीले उद्योगको डिजीसँग पनि मैले फोन गरेको छु, प्रहरी प्रशासनले कुरा गरेको छु भनेदेखि हामी पुलिस पठाएर, मलाई अहिले प्रधानमन्त्रीको कार्यालयबाट समेत फोन आएको छ भनेपछि हामी कुन ठाउँमा तपाईँको सिलिन्डर फसेको छ, कहाँ हो भनिदिनुहोस्, हामी उठाइदिन्छौँ भन्नुभएको छ। हजुर टेलिफोनले मात्रै सिलिन्डर उठ्नेवाला छैन। हजुर एक्सन ओरिएन्टेड हुन्छ, त्यो भरोसा दिलाउनुहुन्छ भने मलाई दिलाइदिनुहोस्। होइन भने टेलिफोन त हिजो पनि आइरहेछ। सिलिन्डर खोइ त एक पिस आएको। आज जनता मरिरहेको छन्, एउटा सिलिन्डर दिन सक्दा दुईवटा जनता बाँच्छन्। त्यो खोइ हामीलाई सपोर्ट कहाँ भएको छ कुराहरू। कम्तीमा मलाई रियालिटीमा देखाइदिनुहोस्। हामी जसरी 24 घन्टा खटाएको छौँ त्यसरी खटेर देखाइदिनुहोस् हजुर भनेर मेरो आग्रह हो। मेरो कुनै कसैसँग मेरो गुनासो होइन, विरोध छैन। म उद्योगी हो, व्यवसाय गर्न बसेको, म व्यवसाय धर्म निर्वाह गरेको छु। 100+ गरेर मैले यहाँ कुनै कारोबार गरेको छैन। 25 पैसा मैले बढाएर कारोबार गरेको छैन। मलाई एडिसनल के छ त बेनिफिट? त्यो त छैन। तर पहिला जनता बाँचुन्, जनता राम्रो भयो भने व्यवसाय बढ्छ, व्यवसाय चल्छ, त्यो मान्छे बाँच्नु। राम्रो कुरा। वास्तवमा यो भिडियोको थ्रुबाट अहिले उहाँले भन्न खोज्नु भएको कुरा मलाई चाहिँ छोको के कुराले भने अहिले सिलिन्डर घरमा राखिया छ, फिर्ता गर्न कोही पनि चाहँदैन। खास सोच्ने हो भने